खुसीले हजुर एउटा हाम्रो हर्का साम्पाङले गर्नुभएको छ होइन हजुर त्यो अर्को सामान खुट्टा किन तान्यो तपाईँहरू कताबाट आउनुभएको मेरो घर चाहिँ भोजपुर हो हजुर के दुईजना मात्रै आउनुभएको तिनजना तिनजना हुन्छ के गर्नुहुन्छ तपाईँहरू यहाँ धरानमा काठमाडौँ गइरहेछु आराधन उहाँहरू विराटनगरबाट आउनुभएको रहेछ विराटनगर पाँचजना घुम्नको लागि आउनुभएको छ तपाईँहरूलाई यो पहिलोचोटि आउनुभएको थियो पहिले पनि आउनुभएको थियो पहिलोचोटि तल फाउन्टेन पनि हेर्नुभयो यहाँ पनि हेर्नु है कस्तो लाग्यो त हजुरलाई यो ठाउँ अहिले चाहिँ म यहाँनिर एसएनएस पार्कमा छु निकै भिडभाड छ आजको दिनमा यहाँ घुम्न आउनेहरू हुनुहुँदो रहेछ विभिन्न ठाउँहरूबाट मैले अगाडि देखिरहेछु केही क्षण म यहाँको दृश्य देखाउनेछु अनि आराधारणमा पनि त्यस्तै होला आराधारणको दृश्य पनि म देखाउनेछु भयो भने त्यहाँदेखि माथि पनि जानेछु भयङ्कर गर्मी छ आज यो गर्मीमा पनि धेरैजना घुम्नेहरू आउनुभएको रहेछ कहाँबाट आउनुभएको अरे कहाँबाट आउनुभएको तपाईँहरू हजुर हामी त इटेरीबाट आएको तर पहिला त भचुरा यही ठाउँमा बास बसेर बोकेर भात खाएको यहाँ सुतेको हजुर के भन्नु र पट्टी बनाएर यहाँ दिएको के भन्नु र अनि अहिले चाहिँ अहिले यस्तो बनाएको देख्दा कस्तो लाग्छ अहिले मलाई यस्तो खुसी लागेछ कि यहाँ एउटा हाम्रो हर्का साम्पाङले गर्नुभएको छ होइन हजुर त्यो अर्को सामान खुट्टा किन तान्यो यहाँ गर्नुपर्छ सबै गरेको छ यहाँ अझै गर्नुपर्छ तपाईँ हामी अगाडि बढ्नुपर्छ अब म त मर्ने बेला पनि भइहाले हो कि तर हामीले यस्तो लागेको छ कि मैले यो जमाना हेर्नु पाएँ तर सबैले हेर्नु पाएँ राम्रो होस् है राम्रो राम्रो आफ्नो गाउँ आफै बनाऊ भने बनायो भन्दा बढोस् अब तर मेरो त दिन अब घन्टा हुन्छ के हुन्छ कति वर्ष पुग्नु भएको हजुर पाँच सालले कति वर्ष पाँच सालले पचहत्तर वर्ष अवश्य अहिलेको चाहिँ त्यो होइन
रमाइलो हुनुहुन्छ रहेछ त रमाइलो हुनुहुन्छ रहेछ फोटो कस्तो मेरो के मेरो यहाँ भिडाम भिड छ. आज चाहिँ म अहिले यहाँ रोज गार्डनमा छु. रोज गार्डनमा न घुम्न आउनेहरू हुनुहुन्छ. भिडाम भिड तपाईँहरू कताबाट आउनुभएको? मेरो घर चाहिँ भोजपुर हो. हजुर. म चाहिँ यहाँ धरानमा श्यामचोकबाट आएको. दुईजना मात्रै आउनुभएको? तिनजना. तिनजना हुन्छ. के गर्नुहुन्छ तपाईँहरू यहाँ धरानमा? हामी यहाँ सेन्टर बस्छौँ. आर्मी. ओहो, ट्रेनिङमा? आर्मी ट्रेनिङमा. भनेपछि डर कुद्नुहुन्छ होला है? ब्रिटिस आर्मीको लागि हो. अब खुल्यो भने गर्ल्सको धेरै खुलिँदैन नि त. हजुर. त्यही भएर अब खुलिहाल्यो भने चाहिँ केही नेपाल आर्मी. ए, दाँत बाँध्नु भएको चाहिँ कति भयो? मेरो अब एक महिना भयो. एक महिना. कतिमा चाहिँ बन्छ भने बस्छ भने? पाँच महिना, छ महिना. हो र? त्योभन्दा बढी लाग्छ जस्तो लाग्यो. ए, कहाँ बनाउनु भएको दाँत चाहिँ? ए, ओके ओके ओके. अहिले यो तपाईँहरू यहाँ पहिल्यै पनि आउनुभएको थियो? पहिलोचोटि आउनुभयो? सेन्टरमा कतिजना हुन्छ? आमा, त्यत्रोजना छ. सक्सेस रेट चाहिँ के छ त्यो सेन्टरको? होइन, हुन्छ नि, पहिला पहिलादेखि अब कति वर्ष खुल्यो अनि कति वर्ष भयो त्यो सेन्टर, अनि अहिलेसम्म कति कतिजना चाहिँ लाग्दै जाँदो रहेछ? भनेपछि आश छ है, लाग्छ भनेर. तपाईँहरूको नाम भनिदिनुहोस् न. मेरो नाम आरती दलाङ राई. प्रकृति राई र आरती राई दुईजना हुनुहुन्छ. उहाँहरू कहाँबाट भन्नुभयो? छिन्ताङ र भोजपुरबाट आउनुहुँदो रहेछ घुम्नको लागि. आर्मी ट्रेनिङ सेन्टर हुनुहुन्छ. कुन ट्रेनिङ सेन्टर भन्नुभयो? पाथिभरा. कति नम्बर वार्डमा छ? पन्ध्र नम्बर वार्डमा छ. तपाईँहरूलाई पनि आर्मीको लागि ट्रेनिङ गर्नुपर्छ भने यो बहिनीहरू जस्तै तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ. ल, हुन्छ, बहिनीहरू डुल्नुहुन्छ. यो बहिनीहरूको म केही फोटो पनि खिचिदिनेछु. यहाँ धेरैजना घुम्न आउनुभएको रहेछ. अहिले रोज गार्डनमा छु म. यहाँनिर केही बहिनीहरूको फोटो खिचिदिनु भनिदिन्छ. म फोटो पनि खिचिदिनलाई पर्खिरहेको छु. यहाँ अरूले खिच्दै हुनुहुन्छ उहाँहरूले, अनि म पर्खिरहेको अवस्था हो यो. त्यही क्षणमा म खिच्दिन्छु. आज भिडम भिड भएको दिन छ. फ्लावर ब्रिज अहिले मैले देखाइरहेको छु. आज निकै भिडभाड छ यस ठाउँमा आउनुको लागि. एसएमएस रोज गार्डन पनि यहाँनिर रहेछ. एसएमएस पार्क पनि यहाँ. अब म भने केही क्षणको लागि माथि आराधनातर्फ जाँदैछु. आराधना देखाउनु लागिरहेछु. थम्सन श्री पार्कको मेन इन्ट्रान्स यहाँबाट आराधना छ. यहाँ साइडमा बनाउँदै गरेको अवस्था हो. यहाँ काम हुँदैछ. अस्तिदेखि काम भएको, सकेको छैन. धमाधम भइरहेको अवस्था छ.
श्रमदान चौतारी पनि बनाउँदैछु, बनाउँदै गरेको अवस्था हालसम्म भएको छैन, तर काम चाहिँ भइरहेको अवस्था छ। यति राम्ररी बन्दैछ, यो बनिसकेपछि यो चाहिँ निकै राम्रो ठाउँ बनिनेछ। यहाँ अगाडि फोटो पनि बनाएर राखेको छ कस्तो हुन्छ भनेर। अहिले यसरी काम हुँदैछ, पछि यहाँ माटो भर्ने काम गर्छ, त्यसपछि फेरि यसलाई ढाड गर्नुपर्ने हुन्छ। यसरी स्टेप स्टेप बनाउँदै लाँदै गर्दैछ, त्यसपछि यो सन्धान चौतारे यस्तो बनिएछ, त्यहाँ चौतारे बनाउँदै गरेको अवस्था हो। यहाँ काम निकै राम्रो तरिकाले भइरहेछ, निकै राम्रो बन्दै पनि छ। यसरी बन्दैछ भनेर सन्धान चौतारा बन्दै गरेको हो। अब चाहिँ म माथि आराधनातर्फ जाँदैछु। आराधनमा अहिले म आइपुगेको छु। आराधनमा पनि घुम्नेहरू धेरैजना हुनुहुँदो रहेछ, त्यो म सबैलाई देखाउँदिनँ, यतिसम्म मात्रै म देखाउँछु। माथि हो मेन बाटो, तर म यहाँ तलबाट छिरेभित्र यसरी म देखाउँदै अगाडि बढ्नेछु। यस्तो छ यहाँनिर, यो पनि निकै भिडभाड रहेछ। गर्मी अत्यधिक छ, तर पनि यो ठाउँ भिडभाड देखिन्छ आज। आराधनमा अहिले भिडभाड रहेछ यहाँनिर, मैले यहाँ देखिरहेछु। धेरैजना घुम्नु आउनुभएको रहेछ, आज शनिबार हो, त्यो भएको नाम चाहिँ निकै भिडभाड छ आज। म तलबाट सिकेको, अब यहाँ माथिबाट म निस्किएर फेरि म फर्किने विचारमा छु। अहिले मैले देखिरहेछु आरा धरान, निकै भिडभाड भएको अवस्था हो यो आजको दिनमा चाहिँ। धेरैजना हुनुहुन्छ यहाँनिर घुम्न आउनेहरू, यहाँनिर छिर्नको लागि संस्कृति पार्कको मेन इन्ट्रान्सबाट रु 10 टिकट काटेर आउनुपर्दछ, तर ज्येष्ठ नागरिक र बच्चाहरूलाई चाहिँ टिकट लाग्दैन। त्यसैले यहाँ छिर्नु जतिजना आउनुभएको छ, पैसा तिरेर आउनुभएको छ, अनि ज्येष्ठ नागरिकहरू आमा बोजूहरू हुन्छ, उहाँले चाहिँ बाजे बोजूहरू उहाँहरूले चाहिँ तिर्नुहुन्न, अनि बच्चाहरू पनि तिर्नुहुन्न। तपाईँहरू यस्तोमा आउनुभएको छैन र पहिलोचोटि आउँदै हुन्छ भने तपाईँले रु 10 टिकट काट्नुपर्ने हुन्छ यहाँ पनि, र रोज गार्डन हुने रु 10 नै टिकट काटेर आउनुपर्ने हुन्छ। त्यसपछि पछि बन्दैछ रक गार्डन, त्यसमा पनि कति हुन्छ पैसा भनेर शुल्क भनेर डिफाइन भएको छैन, तर त्यो असार 8 गते धरान नगर उप धरान उप महानगरपालिका हस्तान्तरण तथा ओपनिङ कार्यक्रम छ, त्यो बेला लिइसकेपछि त्यसको पनि रेट डिफाइन हुन्छ होला। अहिले पनि दुई ठाउँमा रु 10 टिकट काट्नुपर्ने हुन्छ। यहाँनिर व्यवस्थित रोजगारको समय व्यवस्थित शौचालय पनि छ, त्यसको लागि पनि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ यहाँ। तर यो रोज गार्डनदेखि बाहेक आराधनामा पनि यो घरको पछाडिपट्टि दुईवटा मेल फिङ अलग अलग बस्नुपर्छ, त्यसमा चाहिँ तपाईँले पैसा तिर्नु पर्दैन यो ठाउँको लागि चाहिँ। पछि तिर्नुपर्ने अवस्था पनि हुनसक्छ, तर अहिलेसम्म चाहिँ छैन। अहिले म देखिरहेछु आराधन, उहाँहरू विराटनगरबाट आउनुभएको रहेछ, विराटनगर 5 घुम्नको लागि आउनुभएको छ। तपाईँहरूलाई यो पहिलोचोटि आउनुभयो कि पहिले पनि आउनुभएको थियो? पहिलोचोटि तल फाउन्टेन पनि हेर्नुभयो, यहाँ पनि हेर्नुभयो, कस्तो लाग्यो त हजुरलाई यो ठाउँ? राम्रो लाग्यो हजुर? यस्तो यस्तो ठाउँमा पनि नि यति गर्नु भनेको नि हजुर, जे हुने रहेछ जे भए पनि असम्भव ठाउँमा सम्भव हुने रहेछ कि हजुर। कहाँसम्म डुल्नु भयो? यहीँसम्म हो माथि, यो बिजुली निकालेको छ नि हजुर, हाइट भयो त्यहाँ, बिजुली सानो पेल्ट छिट छ नि त्यहाँसम्म पुगेर आइयो। यहाँ मुनि तलै पनि छ, पुलको छेउमा पनि छ, त्यो पुलको छेउमा भन्दा पनि यहाँ यहाँनिरको चाहिँ अझै अप्ठ्यारो ठाउँमा क्या हो, फर्स्टमा बनाएको चाहिँ यही हो, पोसिबल चाहिँ गरेर चाहिँ बनाउन मिल्ने र बन्ने रहेछ भनेर चाहिँ
त्यहाँ देखाएको छ कि हजुर हजुर यहाँ त अब सजिलो ठाउँमा छ हजुर अनि अब माथिसम्मै जानुहोस् न धौलागिरी भन्ने क्षेत्र छ अलिक उच्च उच्चमै छ बनाउनेहरू पनि त्यहाँ टिमै हुनुहुन्छ यस्तै छ बन्दै पनि छ त्यहाँसम्म जानुभयो भने चाहिँ एक्साइज चाहिँ डर हुन्छ त्यो 10-15 मिनट हो बढीमा तर त्यो अलिक उकालो उकालो छ स्यासानै हुन्छ बढी एक्सर्साइज हुन्छ त्यो भएर हामी चाहिँ एक्साइजै हुन्छ भनेरै जान्छौँ खास माथिसम्म जान्छु केही छ भने खिच्छौँ पनि ल बिहान आउनु भयो भने बेलुका प्रायः बेलुकै हुन्छ नि यहाँ वकिङमा जानेहरू बेलुकै हुन्छ कहाँ माथिसम्म जाने हुन्छ यहाँबाट चाहिँ भेटारको साँगुरी गढी निक्लिन्छ क्या हो त 3 घन्टा लाग्छ पुरै बाटो जाँदा चाहिँ लामै छ त्यो चाहिँ हवस् ल धारा धारानमा फर्केर आएको म पदमार्ग गएको थिएँ फर्केर आउँदाखेरि चाहिँ फेरि सबैजना घुम्न आउनेहरू नयाँ हुनुहुन्छ अहिलेको लट मैले अगाडि खिचेको थिएँ अहिले चाहिँ फेरि अर्को लट हुन्छ सबैजना आरा धरान म फर्किँदै गरेको अवस्था भयो अहिले सबै ठाउँको खिचेर पुरा गर्मी भएको छ मेरो लुगा सबै पसिनाले भिजेको अवस्था तर पनि यहाँ घुम्न आउनेहरूलाई मैले देखिरहेको छु घुम्न आउनेहरू चाहिँ यहाँनिर हुनुहुन्छ अहिले म फर्किँदै गरेको अवस्थामा छु अहिले भने चाहिँ बाटो चाहिँ क्लियर छ अहिले अगाडि जाँदैछु म अहिले शमशान तिर्पाको मेन इन्ट्रान्सबाट बाहिर निस्किँदैछु निकै भिडभाड छ टिकट काट्ने ठाउँ भिडभाड छ अहिले म भने फर्किँदैछु यहाँबाट घाम अस्ताइसक्यो सेवा हो अहिले फेरि म रोज गार्डनमा गएछु यो रोज गार्डनको दृश्य अगाडि मैले यहाँ देखाइरहेको छु निकै भिडभाड छ म केही क्षण चाहिँ यहाँ पनि बस्नेछु